NepalNews.com. News from Nepal, as it happens. प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्न बाधक रहेका कानूनी र संवैधानिक बाधा फुकाउन चारदलीय कार्यदलले कानून मन्त्रालयका सचिव लगायतका न्यायिक अधिकारीहरूसँग छलफल गरेको छ। बानेश्वरमा बसेको मुख्य चार शक्तिको सहमति अनुसार नयाँ सरकार गठनका लागि देखिएका बाधा फुकाउने उपायका बारेमा छलफल भएको थियो। अहिलेकै अवस्थामा बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन गर्न करिब 2 दर्जन कानूनी तथा संवैधानिक बाधाहरू फुकाउनु पर्ने देखिएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मी नेतृत्व दिन तयार रहेको संकेत गरेपछि कार्यदलले कानूनी अडचाल फुकाउनका लागि छलफललाई तीव्रता दिएको हो। यसैबीच प्रधान न्यायाधीश रेग्मीको नेतृत्वमा चुनावी सरकार बनाउने विषयमा भने काङ्ग्रेस र एमालेमा विवाद देखिएको छ। विवादबारे छलफल गर्न बोलाइएको काङ्ग्रेस केन्द्रीय कार्यसमितिको बैठक र एमाले स्थायी कमिटी बैठकमा मत बाजिएको हो। एमालेमा वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल लगायतका नेताहरू प्रधान न्यायाधीशलाई चुनावी सरकारको नेतृत्व दिन नहुने र दिनै पर्ने अवस्था आए राजीनामा गराउनु पर्ने अडानमा उभिएका छन्। यता काङ्ग्रेसका नेता शेखर कोइराला, नरहरि आचार्य लगायतका नेताहरू कुनै पनि हालतमा बहालवाला प्रधान न्यायाधीशलाई सरकारको नेतृत्व दिन नहुने अडान राख्दै आएका छन्। चारदलीय कार्यदलद्वारा कानून मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेको सम्बन्धित समाचार यति नै। NepalNews.com. News from Nepal as it happens.